नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा खास गरी हामी सुदूरपश्चिमाञ्चल क्षेत्रको विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ सुदूरपश्चिम विकास आयोगका निमित्त कार्यकारी निर्देशक जनकराज जोशी। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद। हुन त यो सुदूरपश्चिम विकास आयोग नाम अहिले पनि अलिकति यसको भूमिका बुझिन्छ, यद्यपि सुदूरपश्चिम विकास आयोग कुन उद्देश्यले कसरी यसको गठन भयो र यसको पृष्ठभूमि के छ, सुरुवातमा त्यहीबाटै हाम्रो संवाद सुरु गरौँ। धन्यवाद। सुदूरपश्चिम विकास आयोग जस्तो यहाँले भन्नुभयो, नामैबाट प्रष्ट छ, सुदूरपश्चिम क्षेत्रको समग्र विकास जसमा सामाजिक आर्थिक अथवा अरू विभिन्न क्षेत्रको विकासका लागि त्यो क्षेत्रबाट तयार हुने विभिन्न किसिमका योजनाहरू अथवा विभिन्न विकाससित सम्बन्धित क्षेत्रहरूको क्षेत्रगत नीतिहरू तय गर्ने लगायत कामहरूका लागि 2069 सालमा गठन भएको हो। यसको गठन र यसको आफ्नो कार्य सञ्चालनका लागि गठन आदेश 2069 जारी भएको छ र जसमा पहिलो पटक 2071 पहिलो संशोधन भएर अहिले त्यसै सुदूरपश्चिम विकास कार्य सञ्चालन आदेश 2071 अनुसार हामीले काम गरिरहेका छौँ। जस्तो कि मैले भने, यसको मुख्य उद्देश्य सुदूरपश्चिम क्षेत्रको समग्र विकाससित सम्बन्धित योजना तर्जुमा, नीतिहरू तर्जुमा गर्ने र यसको साथसाथै हाल सञ्चालनमा रहेका विभिन्न किसिमका कार्यक्रमहरूको अनुगमन गर्ने र त्यसको कार्य प्रगतिको अवस्थाका सन्दर्भमा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीहरू सम्पर्क कार्यालय अथवा सम्पर्क मन्त्रालयको रूपमा रहेको छ र त्यो अन्तर्गत त्यो मार्फत नेपाल सरकारमा सुझावहरू प्रस्तुत गर्ने रहेको छ र यसबाहेक पनि सुदूरपश्चिम क्षेत्रका लागि आवश्यक विभिन्न किसिमका विकास कार्यक्रमहरू तर्जुमा गर्दा प्राथमिकीकरण गर्ने र त्यसका लागि आवश्यक बजेट सिलिङ लगायत त्यो सम्बन्धी हामीले गर्न सक्ने अथवा त्यो क्षेत्रका विकाससित सम्बन्धित कार्यालयहरू अथवा त्यो थिमेटिक डेभलपमेन्ट अफिसेसहरूसँग पनि सहकार्य गरेर एउटा रिपोर्ट चाहिँ माथि प्रस्तुत गर्ने जस्ता हाम्रो कार्यक्षेत्रभित्र रहेको छ। जस्तो यहाँले अहिले प्रकाश पार्नुभयो, जुन उद्देश्यका कुराहरू, कार्य योजनाको कुराहरू अत्यन्तै गहन देखिन्छ, अत्यन्तै महत्त्वपूर्ण देखिन्छ, तर जनताको, त्यहाँका सुदूरपश्चिमका जनताहरूको आरोप के छ भने, सुदूरपश्चिम विकास आयोग गठन त भयो तर त्यो क्षेत्रको विकासको लागि केही गरेन भन्छन् नि। यसमा आंशिक सत्यता रहेको हामीले स्वीकार्नै पर्छ र यसका पछाडि विभिन्न कारणहरू पनि छन्। जस्तो उदाहरणको लागि मैले भन्नुपर्दा, 2069 सालमा चैत्रमा यो आयोग गठन भयो। सुदूरपश्चिम क्षेत्रकै विभिन्न तह र तबकाका नागरिक समाजका व्यक्तिहरू, राजनीतिकर्मीहरू, अरू विभिन्न व्यक्तिहरूको, विभिन्न समुदायहरूको मागका आधारमा यो आयोग गठन भए पनि तत्कालीन समयमा यदि हामीले हेर्ने हो भने जुन राजनीतिक अवस्था देशको थियो त्यति बेला एक किसिमले पहिलो संविधान सभाको एक किसिमको उत्कर्ष अन्तिम अवस्था पनि थियो र राजनीतिक संवाद अथवा राजनीतिक विवादहरू, बहसहरू आफ्नो उत्कर्षमा पुगेको अवस्था थियो। स्वाभाविक रूपमा विकासका कार्यक्रमहरूमा त्यति बेला राजनीतिक संयन्त्रको अथवा देशको भनौँ न प्राथमिकताभित्र त्यो अलिकति नपरेको हो कि देशको प्राथमिकता अलिकति अन्तै त्यति बेला थियो कि जस्तो पनि लाग्छ। एउटा कारण यो नै भइहाल्यो। अर्को चाहिँ आयोग गठन त भयो, यसको एउटा कार्यक्षेत्र पनि राम्रै किसिमले धेरै कामहरू समेट्न सकिने गरी र काम गर्न सक्ने गरी यसको कार्यक्षेत्र निर्धारण भएको पनि हो, तर त्यो कार्यक्षेत्र तोकिए अनुसार यसले काम गर्न सक्ने गरी यसको जनशक्ति पनि योसँग उपलब्ध भएन। यदि अहिलेको कुरा गर्ने हो भने, अहिले हामी म एकजना र एकजना शाखा अधिकृत मात्रै हामी कार्यरत रहेका छौँ, जनशक्ति छैन। र दोस्रो कुरो, अलिकति स्थिरताको पनि हामीले यसको नेतृत्वमा, आयोगको नेतृत्वमा स्थिरताको पनि अभाव पायौँ। पहिलो पटक सुदूरपश्चिम क्षेत्रका सामाजिक, राजनीतिक अथवा त्यहाँको विभिन्न विधामा काम गरेका व्यक्तिहरू मध्येबाट यसको अध्यक्ष
चयन गर्ने व्यवस्था गठन आदेश 2069 गरेको थियो र त्यस अन्तर्गत यसको अध्यक्ष नियुक्त हुनुभयो तर उहाँले धेरै समय काम गर्न नपाइकन गठन आदेश संशोधन भयो र तत्पश्चात नेपाल सरकारले राष्ट्रिय योजना आयोगका सदस्यहरू मध्येबाट नेपाल सरकारले तोकेको सदस्य यसको अध्यक्ष हुने व्यवस्था गरियो. त्यो व्यवस्था भइसकेपछि अब राष्ट्रिय योजना आयोगको सदस्यज्यूहरू कहिले तोकिने र त्यो तोकिएका मध्येबाट पनि सुदूरपश्चिम विकास आयोगको अध्यक्षको जिम्मेवारी कसलाई तोक्ने र तोकेपछि पनि उहाँहरूले केही समय काम गरिसकेपछि सरकार परिवर्तन हुने र सरकार परिवर्तन हुँदा अध्यक्षहरू राष्ट्रिय योजना आयोगको सदस्य अथवा टिमहरू राजीनामा दिँदा उहाँहरू पनि राजीनामा दिने त्यो व्यवस्था हुँदा चाहिँ यसको नेतृत्व अथवा अध्यक्षज्यूहरूले स्थिर वातावरणमा काम गर्न पनि पाउनु भएन र यसको सदस्यहरू तोकिँदा पनि त्यस्तै किसिमको विवादहरूले गर्दा उहाँहरूले पनि काम गर्न सक्ने वातावरण भएन. अब यसमा चाहिँ हामी कर्मचारीहरूले सचिवालयको कामहरू र योसित सम्बन्धित जस्तो नीति अथवा योजना अथवा यो कार्यक्रमहरूसँग सम्बन्धित केही सामान्य रिसर्चका कामहरू केही अरू कामहरू चाहिँ हामीले गरिरहेछौँ र हामीले आफ्नो तर्फबाट केही पनि गरेका छैनौँ भन्ने कुरा पनि होइन. जस्तो अब तपाईँले विभिन्न अवरोध अथवा यो यो कारणले गर्न सकिएन भनेर यहाँ जटिलताका कुराहरू गर्नुभयो र केही त पक्कै पनि गर्यो होला नि आयोगले होइन. अहिलेसम्म चाहिँ के गर्यो त अलिकति प्रश्न पारिदिनुहोस् त आयोगले गरेका कार्यक्रमहरू चाहिँ. हजुर, म त्यसैमा आउँदै थिएँ. मैले त्यो हाम्रा बाधा अथवा अडचनहरूका बावजुद पनि आयोगले केही पनि गरेको छैन भन्ने होइन र यसमा हामीले गरेका कामहरूको बारेमा मैले कुरा राख्न खोजिरहेको थिएँ. सबैभन्दा महत्त्वपूर्ण काम हामीले गरेको मलाई के लाग्छ भने सुदूरपश्चिम क्षेत्र अथवा अहिलेको 7 नम्बर प्रदेशको विकासको सन्दर्भमा त्यहाँ जति पनि विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् विभिन्न क्षेत्रगत निकायहरूले आफ्नो काम गरिरहेका छन् त्यसको एउटा सबल कार्यक्रम तर्जुमा नीति तर्जुमा र त्यसको कार्यान्वयनका लागि हामीले के गर्नु पर्ला भन्ने सन्दर्भमा हामीले एउटा 5 वर्ष 10 वर्ष र 15 वर्ष अवधिको तात्कालिक मध्यकालीन र दीर्घकालीन विषयगत नीतिहरू र कार्यक्रमहरूको एउटा दस्तावेज तयार गरेर प्रकाशन गरेका छौँ र त्यो हामीले केन्द्र सरकारलाई र अहिले भर्खरै हामीले 7 नम्बर प्रदेशको सरकारलाई पनि त्यो बुझाएका छौँ. त्यसमा हामीले विभिन्न 17 वटा नीतिगत क्षेत्रको कार्यक्रमहरू हामीले कसरी कार्यान्वयन गर्दा प्रभावकारी हुनसक्छ त्यहाँको कार्यक्रम अथवा त्यहाँको योजनाहरू सञ्चालन गर्नका लागि हामी कहाँ नीतिगत रूपमा के कस्ता अवरोधहरू छन् बाधाहरू छन् र राज्यले कहाँनिर त्यो पोलिसी इन्टरभेन्सन भन्छौँ हामीले त्यो कहाँनिर गर्न जरुरी छ कस्तो किसिमको योजना ठिक होला कस्तो किसिमको नीति ठिक होला भन्ने किसिमले हामीले एउटा राम्रै दस्तावेज तयार गरेर त्यो हस्तान्तरण गरेको अवस्था छ. यसबाहेक पनि अब हामीले त्यति बेला के सोच्यौँ भने सुदूरपश्चिम विकास आयोग गठन भएको छ 2074 भर्खरै निर्वाचन होला त्यति बेला हामीले सोचेको निर्वाचन होला प्रादेशिक सरकार बन्ला र प्रादेशिक सरकारले गठन भएको तत्कालै आफ्नो कार्यक्रमहरू सुरु गर्नु पर्ला भनेर त्यही बेला नै हामीले देशले 14 योजना तयार गरिरहेको अवस्था थियो गरेको अवस्था थियो. हामीले 7 नम्बर प्रदेशको पहिलो त्रिवर्षीय योजना तयार गर्नतिर लाग्नुपर्छ भनेर त्यो क्षेत्रका सबै राजनीतिक कर्मीहरू अथवा त्यो क्षेत्रका राजनीतिक दलहरू त्यो क्षेत्रका विषयगत कार्यालयहरू त्यो क्षेत्रका विज्ञहरू र विषयगत निकायहरूसँग एउटा व्यापक र गहन छलफल गरेर 9 वटै जिल्लाहरूबाट विभिन्न किसिमका गोष्ठी अन्तर्क्रियाहरू गरेर एउटा सुदूरपश्चिम अथवा 7 नम्बर प्रदेशको पहिलो योजनाको मस्यौदा तयार गरेर हामीले अहिले केन्द्र सरकारलाई पनि र 7 नम्बर प्रदेश सरकारलाई पनि दिएको अवस्था छ. त्यसबाट हाम्रो विश्वास के छ भने सरकार गठन हुने बित्तिकै उसले योजना तयार गर्न त 1 वर्ष लाउला 1.5 वर्ष लाउला. हामी अहिले त्यहाँ काम गरिरहेका छौँ विकासकै क्षेत्रमा काम गरिरहेछौँ विकास योजनाकै तर्जुमा र यसको कार्यान्वयन सम्बन्धी क्षेत्रमा काम गरिरहेछौँ भने हामीले त्यो किन नगर्ने. हामीले त्यो गरेर सरकार गठन भएको पहिलो दिनदेखि नै काम गर्न सकोस् भन्ने हिसाबले त्यो योजना तयार गरेर मस्यौदा तयार गरेर हामीले दिएको अवस्था छ. यो दुईवटा महत्त्वपूर्ण कार्यहरू बाहेक हामीले अरू पनि थुप्रै अरू कार्यहरू पनि गरिरहेछौँ.
उदाहरणको लागि मैले भन्नुपर्दा दुईवटा जिल्ला बझाङ र बाजुराको हामीले रिसोर्स एसेसमेन्ट रिसोर्स म्यापिङ गरेका छौँ। त्यस अन्तर्गत चाहिँ ती दुई जिल्लाहरूमा अहिले हामीसँग भएको क्षमता के हो, हामीसँग भएको स्रोत के हो, हामीसँग कति त्यहाँको आवश्यकता के कति हो र हामीसँग के कति छ त्यसका आधारमा रिसोर्स ग्याप कति छ र हामीले भोलि त्यो रिसोर्स डेफिसिटलाई फुलफिल गर्नका लागि के गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ रिसोर्स एसेसमेन्ट रिसोर्स म्यापिङको कामहरू गरेका छौँ। त्यसबाहेक पनि विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूको इन्भेन्ट्री तयार गर्ने काम गरेका छौँ। सुदूरपश्चिमसित सम्बन्धित विभिन्न विकाससित सम्बन्धित गतिविधिहरूको एउटा मोबाइल एप तयार गरेर हाम्रो सुदूरपश्चिम भन्ने मोबाइल एप एउटा हामीले तयार गरेर हामी यो प्ले स्टोर गुगलकोबाट डाउनलोड गर्न सक्नुहुन्छ यहाँहरूले अथवा सबैले त्यो तयार गरेर राखेका छौँ। अरू त्यहाँको वेब बेस्ड प्रोग्रेस मोनिटरिङ सिस्टम हामीले डिजाइन गरेका छौँ र त्यो लागू छ। त्यस्तै वेब बेस्ड एटलास तयार गरेर विकाससित सम्बन्धित काम गर्न इच्छुक रिसर्चरहरूका लागि हुनसक्छ, पोलिसी मेकरका लागि हुनसक्छ, अरू अध्येताहरूका अनुसन्धानकर्ताहरूका लागि एउटा चाहिँ वेब बेस्ड एटलास तयार गरेर हामीले हाम्रो वेबसाइटमा राखेका छौँ। अरू पनि यस्ता विभिन्न कामहरू हामीले गरेका छौँ, गर्दैछौँ। अहिले गरिबी निवारणको सन्दर्भमा हामीले काम गरिरहेका छौँ। त्यहाँको खास गरेर महिलाहरूको सशक्तिकरण हुन नसकेको, महिला विरुद्धका विभिन्न किसिमका हिंसाहरू को सन्दर्भमा र त्यस्तै गरिबी घट्न नसकेको कारणहरूका सन्दर्भमा र स्मल इन्टरप्रेन्योर्सहरूका लागि हामीले के गर्न सक्छौँ, उनीहरूले कसरी आफ्नो व्यवसाय अगाडि बढाउन सक्छन्, कसरी आफ्नो दैनिक जीविकोपार्जनलाई अगाडि ल्याउन सक्छन्, आय आर्जन गर्न सक्छन् भन्ने किसिमका विभिन्न अध्ययनहरू रिसर्चहरू हामीले गरिरहेका छौँ। अब सात नम्बर प्रदेशको कुरा गर्दा विकासका अवसरहरू के हुन सक्छन् त्यहाँ? बडो राम्रो प्रश्न गर्नुभयो यहाँले। हामीले अहिले त्यही हेरिरहेका छौँ र हाम्रो यो म त्यहाँ काम गर्न थालेको लगभग 2 वर्ष हुन लाग्यो। मैले लगभग 1.5 वर्ष जति उपसचिवको रूपमा काम गरेँ, त्यसपछि 6 महिना अहिले म निमित्त कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। त यो अवधिमा मैले त्यहाँ देख्दा सबैभन्दा ठुलो अवसर हाम्रा लागि पर्यटन र जलस्रोत नै हो भन्ने हामीलाई लाग्छ र यो हामीलाई व्यक्तिगत र हामीले मनोगत रूपमा यो यहाँ राखेका पनि होइनौँ, अध्ययनबाट नै पुष्टि भएको छ। एक्ज्याक्टली, हामीले अध्ययनबाट पनि त्यो कुरा पाएका छौँ र सबभन्दा ठुलो कुरो त्यहाँको जनताहरू, त्यहाँको सबै क्षेत्रका राजनीति कर्मीहरू, सामाजिक क्षेत्रमा कार्यरत, नागरिक समाजमा कार्यरत सबै किसिमका एनजिओ एनजिओहरूको राय सुझाव, उहाँहरूले तयार गरेका दस्तावेज अध्ययनहरू समेत हामीले हेर्दा हामीले त्यसलाई प्रायोरिटिज तय गरेका छौँ। हाम्रो काम पनि एक किसिमको प्रायोरिटाइज गर्ने पनि रहेको छ। प्राथमिकीकरण गर्दा हामीले सबभन्दा पहिला कृषि राखेका छौँ। हामीले अघि मैले जस्तो निवेदन गरेँ, तात्कालिक मध्यकालीन र दीर्घकालीन विकासका कार्यक्रमहरू जसले 7 नम्बर प्रदेशको मुहार फेर्न सक्छ त्यो चाहिँ के हुनसक्छ भनेर भन्दा, तत्कालै हामीले थोरै मात्र लगानी गरेर र धेरै चाहिँ हामीले नीतिगत कुराहरूमा अथवा हामीले जुन परम्परा अथवा हाम्रो प्र्याक्टिसहरूलाई मात्र चेन्ज गरेर तत्कालै गर्न सक्ने ठाउँ भनेको कृषि हो। कृषिमा यदि हामीले त्यहाँ विविधीकरणको हिसाबले जहाँ जुन कुरा उपयुक्त हुन्छ, जुन भूमिमा जस्तो किसिमको क्षमता छ, हामीले भू क्षमता भन्छौँ, त्यो किसिमले भू उपयोग नीति लागू गरेर कृषिसित सम्बन्धित कार्यक्रम हामीले लैजाने हो भने हामी त्यो तत्कालै त्यहाँ सुधार गर्न सक्ने र त्यसबाट अहिलेको जुन अवस्था छ, प्रोडक्टिभिटी छ, त्यसलाई अत्यधिक बढाउन सक्ने अवस्था हामीले देखेका छौँ। मध्यकालमा हामीले चाहिँ टुरिज्मको डेभलपमेन्टबाट हामीले त्यहाँ मनज्ञ आय आर्जन गर्न सक्ने र विकासलाई अगाडि बढाउन सक्ने अवस्था देखेका छौँ। दुईवटा ठुला छिमेकी देशहरू छन् र छिमेकी देशहरूको पनि यदि हामीले धार्मिक पर्यटनको मात्रै कुरा गर्ने हो भने पनि अरू छोडेर भारतको सबभन्दा बढी जनसङ्ख्या हुने राज्यहरू उत्तर प्रदेशले घेरिएको छ र बिहार पनि त्यति धेरै टाढा छैन, त्यसको राजधानी धेरै टाढा छैन, त्यहाँको कनेक्टिभिटी हामीले हेरिदिने हो, त्यो गरिदिने हो भने अब सुदूरपश्चिममा रहेका विभिन्न देवालयहरू मन्दिरहरू हामीले 7 वटा त्यो देवीहरू भन्छौँ, 7 सिस्टर्स भनेर हामीले भनेका छौँ, त्यस्ता विभिन्न किसिमका धामहरू, जगन्नाथ धाम अथवा बैजनाथ धामहरू, यो ठाउँमा भिजिट गर्ने टुरिस्टहरूको सङ्ख्या हामी एकदमै बढाउन सक्छौँ र यदि चाइनासम्मको कनेक्टिभिटी हामीले त्यो उरै भन्ज्याङ हुँदै तातोपानी मानसरोवरका लागि हामीले दार्चुलाको ताकलाकोटबाट
यदि त्यो एक्सेस र त्यो कनेक्टिभिटी हामीले बढाउन सक्ने हो भने धेरै मान्छे त्यहाँबाट जान्छ। अहिले सबै भारतीयहरूको त्यहाँ जाने बाटो कि त नेपालगञ्ज आएर हेलिकप्टरबाट हुम्ला गएर जाने गरिरहेछन् भने पहिला यहाँ तातो पानी भएर जान्थे, अहिले धेरैजसो चाहिँ त्यो अरुणाचल प्रदेशको त्यो नाथुला भन्ने पासबाट पनि गइरहेको भन्ने हामीले पढ्न पाउँछौँ। भनेपछि जस्तो अब पर्यटन छ, कृषि छ, जलस्रोत छ, विभिन्न विकासका अवसरहरू छन् त्यहाँ, सम्भावनाहरू प्रशस्तै देखिएको कुरा यहाँले भन्नुभयो। त्यसो भए यो सात नम्बर प्रदेश अझैसम्म पनि पछाडि पर्नुको कारणहरू अथवा त्यहाँका विकासका बाधकहरू चुनौतीहरू के हुन् जस्तो लाग्छ, छोटोमा भनिदिनुहोस् न। यसका लागि पनि जस्तो सुदूरपश्चिम क्षेत्र अथवा सात नम्बर प्रदेशको कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण कुरो जस्तो लाग्छ। यो क्षेत्र यो राष्ट्रिय मूलधारमा अथवा देशको अरू भागसँग जोडिएको 2048 सालपछि अथवा 50 दशकमा मात्रै हो, त्योभन्दा पहिला राष्ट्र यो केन्द्रबाट धेरै टाढा रहेको मानसिकता जुन थियो हाम्रो, त्यो एउटा ठुलो बाधक हो जस्तो मलाई लाग्छ र अहिले पनि त्यो केही हदसम्म कायमै छ जस्तो लाग्छ। दोस्रो, हामीसँग रिसोर्सहरू जुन केन्द्रबाट एलोकेट हुने बजेटहरू अथवा कार्यक्रमहरू हो त्यसको पनि सीमितता विगतमा पनि थियो, अब अहिले सुधार होला भन्ने हामीले आश गरेका छौँ। त्यो हाम्रो त्यहाँसम्म पुग्ने बजेट जुन छ र पुगेको बजेट पनि कार्यान्वयन हुन सक्ने, अब धेरैजसो फ्रिज भएर फिर्ता भएर आएको पनि हामीले देखेका छौँ भने त्यहाँको जनशक्तिको अवस्था पनि तेस्रो महत्त्वपूर्ण छ। त्यहाँ बजेट गयो, कार्यक्रम छ, कार्यान्वयन गर्ने जनशक्तिको अभाव छ। त्यहाँ कर्मचारीहरू, विज्ञ कर्मचारीहरू नबसेको हामी पाउँछौँ, चाहे स्वास्थ्य होस्, चाहे शिक्षा होस्, चाहे विकाससित सम्बन्धित अरू निकायहरू हुन्, त्यो एउटा छ। त्यस्तै भौगोलिक विकटता, छोटकरीमा भन्नुपर्दा मैले एकदमै की पोइन्ट मात्रै भनिरहेको छु, भौगोलिक विकटता अथवा त्यहाँको टोपोग्राफी, अब त्यहाँको विकासका पूर्वाधारहरू, रोड नेटवर्कहरू, यस्ता किसिमका पूर्वाधारहरूको पनि कमी छ। र महत्त्वपूर्ण अर्को चाहिँ त्यहाँको जुन ह्युमन रिसोर्स हो, काम गर्ने श्रम शक्ति हो, त्यसको पलायन एउटा महत्त्वपूर्ण कुरो छ। त्यहाँको 60% भन्दा बढी घरधुरीबाट कोही न कोही एक या दुईजना व्यक्तिहरू विदेशमा रोजगार गर्न गएको अवस्था छ। देशभित्रै पनि त्यहाँबाट अलिकति कम सक्ने नेपालमै, काठमाडौँतिर अलिकति बढी सक्ने खाडीतिर, त्योभन्दा बढी सक्ने विदेशतिर। अहिले गाउँतिर हेर्ने हो भने त्यहाँको जनशक्तिहरू एकदम पलायन भएको अवस्था छ। त्यसैले युवा जनशक्ति छन्, हजुर, यो देशकै प्रब्लम भए पनि सुदूरपश्चिममा यो प्रब्लम अलिकति बढी नै छ जस्तो मलाई लाग्छ। त्यसबाहेक हाम्रो चेतनाको स्तर अथवा शिक्षा, विभिन्न कारणहरू छन् जसले गर्दा हामी अहिलेसम्म पछाडि परेको अवस्था छ। तर आशा हामी के गर्छौँ भने अब यो सङ्घीयतामा गइसकेपछि हामीले आफ्ना लागि आफैले कार्यक्रम बनाउने, आफैले स्रोत जुटाउने, आफैले कार्यान्वयन गर्ने अवस्थामा हामी पुगिसकेपछि अब हाम्रा कार्यक्रमहरूले अलिकति गति लिनेछ भन्ने हामी आशा गर्छौँ। अब सङ्घीयताकै कुरा गर्दा, मुलुक सङ्घीयतामा गइसकेको स्थितिमा सात नम्बर प्रदेश सरकारले चाहिँ त्यो क्षेत्रको विकासमा के कस्ता कार्यक्रमहरू, कार्ययोजनाहरूलाई चाहिँ उच्च प्राथमिकता दिनुपर्ला जस्तो लाग्छ, के सुझाव दिनुहुन्छ यो सुदूरपश्चिम विकास आयोगको तर्फबाट सात नम्बर प्रदेश सरकारका भावी कार्यक्रमहरूलाई चाहिँ कसरी आयोगले सुझाव दिन्छ? यस सन्दर्भमा पनि हामीले अध्ययन गरिरहेका छौँ र हामीले एउटा डेभलपमेन्ट रोड म्याप भनेर तयार गरिरहेका छौँ, जुन मलाई लाग्छ 15-20 दिनभित्र हामी तयार गरेर सिद्ध्याउँछौँ र हाम्रो कार्यक्रम त्यसपछि त्यो रोड म्यापलाई सात नम्बर प्रदेशमै गएर र त्यहीँ चाहिँ हामीले त्यसको सम्बन्धित उसलाई चाहिँ दिने अथवा त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने भनेर हामीले कार्यक्रम बनाइरहेछौँ। त त्यसमा हाम्रो मुख्य प्राथमिकता के छ भने हामीले मैले अघि भने जस्तै कृषिसित सम्बन्धित कार्यक्रमहरूलाई हामीले तत्काल अगाडि बढाउनु पर्ने र कृषिका लागि राज्यले गर्न सक्ने अथवा राज्यले आफ्नो तर्फबाट गर्ने भूमिका के हो त्यो नीतिगत रूपमै आउनु पर्यो र त्यसको कार्यान्वयनका लागि आवश्यक निकायहरू, संयन्त्रहरू पनि तयार गर्न पर्यो। मैले छोटकरीमा नीतिगत कुरा मात्रै गरिरहेको छु, अलिकति मध्यकालीन हिसाबले हामीले भन्ने हो भने सेवा क्षेत्रको विकास, त्यसका लागि पर्यटनको विकास, पर्यटनसित सम्बन्धित पूर्वाधारहरूको विकास, हाम्रो त्यहाँ पर्यटनसित सम्बन्धित पूर्वाधारहरूको कमीले गर्दा गएका टुरिस्टहरू पनि एक दिन पनि बस्न नसक्ने, बसाइ अवधि लम्ब्याउन नसकेको अवस्था छ। त्यसैले पर्यटकीय क्षेत्रहरूमा पर्यटकीय पूर्वाधारको तयारी हामीले गर्नु पर्यो भनेको छ, पूर्वाधारलाई चाहिँ बढी महत्त्व दिनु पर्यो, पूर्वाधार निर्माणको कुरालाई। एक्ज्याक्टली, हामीले त्यो भन्न खोजे
खोजिरहेका छौँ र त्यही अनुसार भनेका छौँ। र तेस्रो महत्त्वपूर्ण कुरो जलस्रोत क्षेत्रको विकासका लागि यो क्षेत्रले तत्कालै रिटर्न दिँदैन, त्यसैले हामीले यसलाई दीर्घकालमा भनेका छौँ। कम्तीमा पनि हामी 10 वर्ष लगानी गऱ्यो भने, अहिलेदेखि तयार गऱ्यो भने अनि 10 वर्ष 15 वर्षपछि मात्रै त्यसबाट रिटर्न पाउने अवस्थामा हुन्छौँ, त्यसैले यो क्षेत्रलाई पनि हामीले राख्न पऱ्यो। तर यति भनेर हामीले यो यिनै ठुला कार्यक्रमहरूलाई मात्र कुरेर बस्ने अवस्था चाहिँ छैन, हामी अहिले त्यो अवस्थामा छैनौँ। हामीले प्रत्येक व्यक्तिको सबलीकरण, त्यसको क्षमता विकास र त्यसले आफैले आत्मनिर्भर हुन सक्ने किसिमको वातावरण हामीले त्यहाँ बनाउनुपर्छ। त्यसका लागि प्रत्येक घरले आफ्नो रोजगार, स्वरोजगार डेभलप गर्न सक्ने, त्यसबाट शान्तिनो आय आर्जन गर्न सक्ने, यो इन्टरप्रेन्योरसिपका कुराहरू, आफ्नो एक किसिमको सहकारी मार्फत सामुदायिक हिसाबले पनि समुदायको क्षमता विकास गरेर सामुदायिक आय आर्जनका कार्यक्रमहरू अगाडि बढाउन सकिने, यस्ता किसिमका कार्यक्रमहरूलाई ध्यान दिनुपर्छ र यसरी अगाडि बढ्नुपर्छ। त्यसमा हामीले लिस्ट नै तयार गरेका छौँ प्रत्येक थिमेटिक सेक्टरहरूको, 14-17 थिमेटिक सेक्टरहरूको के कार्यक्रम कसरी लानुपर्छ र कसरी लानुपर्छ भन्ने योजनासहित हामीले त्यो डकुमेन्ट अहिले लगभग तयार हुने अवस्थामा छ र हामी अहिले 7 नम्बर प्रदेश सरकारलाई हस्तान्तरण गर्न सक्ने अवस्थामा पुगेका छौँ। हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। अन्त्यमा सुदूरपश्चिम विकास आयोगको विषयमा अरू थप केही भन्न चाहनुहुन्छ र समग्र हाम्रा दर्शकहरूलाई के सन्देश केही भन्न चाहनुहुन्छ? हजुर, मैले अब यो सन्देश भन्दा पनि सुदूरपश्चिम विकास आयोग अहिले जुन छ त्यसले भावी हिसाबले, जस्तो भावी प्रदेश सरकारको काम अथवा त्यसको योजना तर्जुमा अथवा त्यसको कार्यक्रम सञ्चालनका सन्दर्भमा हामीले अहिलेसम्म गरेका कामहरू र आगामी दिनमा हामीले गर्न सक्ने अथवा यो आयोगले गर्न सक्ने कामहरूलाई समेत आधार बनाएर यसको समायोजन सुदूरपश्चिम अथवा 7 नम्बर प्रदेश सरकार को एउटा सल्लाहकार निकायको रूपमा अथवा विज्ञ जनशक्तिहरू यसमा राखेर आफ्नो विज्ञता अनुसार काम गर्न सक्ने वातावरण, त्यस्तै कर्मचारीहरूको स्थायी दरबन्दीहरू, अहिले हामीसँग मैले अघि भने हामी 2 जना कर्मचारी मात्रै छौँ अहिले कार्यरत भने, त्यस्तो किसिमको अवस्था नभएर यसलाई चाहिँ अलिकति सबल तुल्याउने, अलिकति यसलाई सशक्त बनाउने र यसले अहिलेसम्म गरेका कामहरूको जगमा टेकेर आगामी दिनमा पनि पोलिसी अथवा प्रोग्राम अथवा त्यसको बजेटिङ यी सबै क्षेत्रहरूमा सरकारलाई सहयोग गर्न सक्ने एउटा भूमिका पायो भने हामीले काम गर्न सक्ने ठाउँ र अवसर छ जस्तो लाग्छ र हामी प्रदेश सरकारसँग मिलेर काम गर्न इच्छुक छौँ, तयार छौँ र हामी सरकारको निर्देशन अनुसार अथवा सरकारको आगामी कार्यक्रम अनुसार 7 नम्बर क्षेत्रको विकासका लागि प्रतिबद्ध भएर एउटा संकल्प र लिएर हामी त्यो क्षेत्रमा काम गर्न इच्छुक छौँ र हामी त्यो सोच बनाएका छौँ अहिले। हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भएकोमा। यहाँलाई पनि धन्यवाद र यहाँको मार्फत हामीलाई सुन्ने अथवा मैले यहाँ जुन 2 शब्द राख्न पाएँ र जुन दर्शकहरूले हेर्नुभयो उहाँहरूलाई पनि मेरो धन्यवाद र नमस्कार। दर्शकवृन्द, आज कार्यक्रममा हामीले 7 नम्बर प्रदेशको विकास, विभिन्न समस्या र यहाँ विद्यमान अवसरहरू अनि सुदूरपश्चिम विकास आयोगले त्यो क्षेत्रको विकासमा के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ र भावी कार्यक्रमहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर सुदूरपश्चिम विकास आयोगका निमित्त कार्यकारी निर्देशक जनकराज जोशीसँग विशेष कुराकानी गर्यौँ। यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। नमस्कार।